केही क्षण विचार संगीत र श्रष्टासँग नमस्कार। मेरो एफएम 93.5 मेगाहर्ज सुनेर सुन्नुभएका सम्पूर्ण मित्रहरूमा कार्यक्रम श्रष्टासँगको यो अर्को प्रस्तुतिमा प्राविधिक मित्र मनुका कुँवरसँगै म राजन गौतमको मेरो एफएम 93.5 मेगाहर्जमा यहाँहरूले हरेक सात आइतबार दिउँसो 2 बजे यो कार्यक्रम सुन्दै आउनु भएको छ। यस कार्यक्रममा नेपाली साङ्गीतिक क्षेत्रका श्रष्टाहरूसँग उहाँहरूको अनुभव र अनुभूतिहरू यस मञ्चबाट साट्ने प्रयास गर्छौँ। आजसम्म हामीले थुप्रै श्रष्टाहरूको अनुभव र अनुभूतिहरू यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। आज पुनः अर्का एकजना श्रष्टाको साथमा उपस्थित भएका छौँ। आज 2070 पहिलो कार्यक्रममा छौँ हामी। 2069 थुप्रै श्रष्टाहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको अनुभवहरू साट्यौँ। आज 2070 सालको यो प्रारम्भमा छौँ। यो नववर्ष 2070 अवसरमा हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको 2070 सुखद बनोस्, सफल बनोस् र समृद्धितर्फ यहाँहरूको पाइला अघि बढोस्, यो शुभेच्छासँगै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। र आजको कार्यक्रममा हामीले एकजना गायकसँग उपस्थित भएका छौँ, अथवा एकजना गायकलाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँको मधुर वचन नामक एल्बम बजारमा छ अहिले। बिपी वाकले हुनुहुन्छ मसँग आज। उहाँको एल्बम मधुर वचनमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ र मधुर वचनमा समावेश भएका गीत सङ्गीतहरू पनि प्रस्तुत गर्नेछौँ। उहाँको एल्बममा समावेश गीत सङ्गीतहरूबाट मनोरञ्जन दिँदै उहाँका साङ्गीतिक यात्राका बारेमा आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। बिपीजी, यहाँलाई कार्यक्रममा स्वागत छ अनि नयाँ वर्षको शुभकामना पनि। धन्यवाद एफएम परिवार र सम्पूर्ण एफएम सुनेर बस्नुभएका श्रोताहरूमा नयाँ वर्ष 2070 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। देशले निकास पाओस्, साथै एउटा नयाँ उमङ्ग उत्साह लिएर एउटा नयाँ साल यसो मनाउन पाइयोस्। मधुर वचन नामैले मधुर छ, कस्तो छ अहिले बजारमा? हजुर, यो यसको राम्रै प्रतिक्रिया पाएको छु मैले। जस्तो पहिलो एल्बममा कति देखेको छु कि पहिलो एल्बम त्यतिकै राग हुन्छ एउटा, तर पनि मैले एउटा अस्तित्वमा छ, मैले त्यति ठुलो अपेक्षा पनि राखेको थिएन एल्बमबाट, तर मैले एउटा नाम पाएको छु। जस्तो मैले त कति धेरै खोजेँ, यसको प्रमोसनल सङ्ग हो जसको गीतबाट मैले अन्य गीतहरू पनि पाएँ, जस्तो फिल्ममा गाएँ, लगत्तै अहिले नागबिलमा गाएँ एउटा फिल्ममा, सँगै अरू एल्बमको पनि काम पाएँ भनौँ न। यसबाट स्टेज सो पनि मैले 2-3 गरिसकेको छु। निकै राम्रो रहेछ हजुर। यो 69 पनि तपाईँको सकारात्मक सुरुवात भइसकेको रहेछ, अब 70 अझै यसले धेरै लाभ दिन्छ भन्ने आशा गर्छौँ। हजुर, यो तपाईँको गायन मात्रै हो कि सङ्गीत पनि छ यसमा? यसमा मेरो गायन हो के शब्द छ सङ्गीत चाहिँ? हजुर, सङ्गीत चाहिँ हाम्रो पण्डित इन्दु प्रकाशजी श्रद्धे गुरुजी हुनुहुन्छ मेरो, इन्डियाको गुरुजी हुनुहुन्छ, उहाँले नेपाली पहिलो सङ्गीत पनि हो। त्यसै गरी हाम्रो प्रवेश मल्लिक उहाँको सङ्गीत छ, अनि बसन्त सापकोटाजीको छ, चेतन चुनालजीको छ। यसमा जो सङ्गीतकारहरूको चाहिँ अलिकति भेराइटी रहेछ, फरक सङ्गीतकारहरू शब्द रचनामा त चिरञ्जीवी शर्मा, जनप्रिय खनाल, त्यसै गरी तपाईँको आफ्नै पनि छ, डाक्टर भोला रिजालको पनि रहेछ। हजुर, डाक्टर भोला रिजालजीको छ, रेशम बिरेजी हुनुहुन्छ उहाँको पनि छ, र स्वर्गीय चन्द्रनारायण भट्टजीको पनि छ। डाक्टर भोला रिजालको गीत त तपाईँले पहिला पनि गाउनु भएको थियो अरे? हजुर, मैले यसभन्दा अगाडि उहाँको कलेक्सन एल्बममा, स्वदेश गान एल्बममा, मेरो देश एल्बममा चाहिँ मैले एउटा गीत गाएको थिएँ, सुरेश अधिकारीको सङ्गीतमा। तपाईँको अहिले एल्बम बजारमा छ, एउटा एल्बम बजारमा आइसकेको हामीले देखेको नतिजा हो। योभन्दा अगाडि एल्बम निकाल्नु लागि थुप्रै कसरतहरू गर्नुभयो होला, थुप्रै अभ्यासहरू गर्नुभयो होला, थुप्रै प्रयास गर्नुभयो होला, अहिले आएर बजारमा निस्केको छ। पहिला तपाईँको यो सिकाइको कुराहरू चाहिँ कहिलेबाट सिक्नु थाल्नु भयो? म भनौँ न लगभग अहिले 6 जति भयो क्लास पनि गरेको भनौँ न। मैले दिल्ली गएर गन्धर्व महाविद्यालयमा म्युजिकको एउटा प्राइमेरी शिक्षा लिएँ, शास्त्रीय सङ्गीतको। त्यसपछि फर्किएपछि काठमाडौँमा आएपछि पनि गुरुजी मेरो इन्डियाबाट यहाँ आउनुभएको थियो नेपाल, त उहाँसँगै बसेर मैले एउटा गुरु शिष्य परम्परा अन्तर्गत विगत 3 शास्त्रीय सङ्गीत र सुगम सङ्गीतको शिक्षा लिइरहेको छु। र एउटा त्यो पनि भयो, सँगै मैले 8-10 पहिले म काठमाडौँमा पनि आएको थिएँ, जस्तो कि एउटा एल्बमको सिलसिलामा लक्ष्मण शेष सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले ल्याउनु पनि भएको थियो, आएको थिएँ। त्यतिखेर माहौल पनि थिएन कि यहाँ एउटा क्लास गरेर उ गर्ने, सेल्फी थिएँ त्यतिखेर, अब आफैले गर्ने, तर उहाँहरूले गर्ने तयारी पनि लगभग भइसकेको थियो। अनि सँगै के भन्दा त्यतिखेर
चाहिँ मेन अब यहाँको माहौल भएन, सँगै अब म एउटा बसेर यहाँ सिक्नसक्ने कन्डिसन पनि भएन म्युजिक र एल्बमको कुरा त्यति पेन्डिङ भयो। सायद त्यतिखेर गरेको त्यति राम्रो हुन्थेन होला, पछि अब अहिले ढिला भयो, तपाईँले सिक्नु भयो त्यसमा निखारिनु भयो, अहिले गर्दा अझ राम्रो। बिल्कुलै बिल्कुलै। यो तपाईँले जिन्दगीमा पहिलोपटक गाउनु भएको गीत कुनै कुन हो? रेकर्डेड रेकर्डेड खास त रेकर्डेड भनेको एकदम पहिला गरेको 2060 सालमा रेकर्ड गरेको मैले। कुन गीत याद छ? त्यो छ शब्द भन्नुपर्दा यसो, यात्रा नरोज मसँग माफी हराएको छु, माया नदेऊ मलाई म धेरै अघाएको छु। जो गीत धेरै पहिलेको, यो ट्युनिङ पनि अलि मैले छैन त्यति भएन, यो कुनै एल्बममा होस्, एल्बममा छैन, त्यतिखेर रेकर्ड गरेर आएको थिएँ त्यति त्यो एफएम स्टेसनहरूमा, रेडियो नेपाल सुर्खेत प्रसारण केन्द्र त्यसमा चाहिँ त्यहाँतिर भयो। त्यसपछि फेरि अलि ग्याबिङ भयो, 10 वर्ष भयो, भन्नु 10 वर्ष भयो। भनेपछि सिकाएको अनुभव लामै रहेछ तपाईँको, होइन, यो क्षेत्रमा एल्बमको रूपमा भर्खरै आउनुभए तापनि प्रयास यो तपाईँको जमर्को भने लामै छ। हामी यो सन्दर्भलाई अगाडि बढाउनेछौँ। यतिखेर एउटा साङ्गीतिक आवाज हामी प्रस्तुत गर्छौँ, कुन बजाउँ? मधुर वचनबाट। हजुर, मेरो मधुर वचन एल्बमबाट चिरञ्जीवी शर्माको रचना र सद्य गुरुजी पण्डित इन्दु प्रकाशजीको सङ्गीतमा रहेको मैले त धेरै खोजेँ रोजे रोजे तिमीलाई रोजे बोल गीत सुनाउन चाहन्छु। अब यो साङ्गीतिक आवाज प्रस्तुत गर्नेछु श्रोता, तपाईँलाई जानकारी गराउँ यस गीतका रचनाकार चिरञ्जीवी शर्मासँग पनि हामी अहिले केही क्षण पछाडि कुराकानी गर्नेछौँ। कस्तो छ बिबी वाग्लेको गायकी, वास्तवमा यो गीत उहाँलाई गाउन दिँदाखेरि कतिको न्याय गर्नुभयो, सम्भावना र सम्भाव्यता कस्तो छ, उहाँले कसरी महसुस गर्नुभयो सँगै काम गर्दाखेरिको यो अवसरमा हामी सोध्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँ पनि सुन्दै गर्नुहोला, अहिले भने हामी प्रस्तुत गर्छौँ आजका हाम्रा अतिथिको आवाजमा रहेको यो साङ्गीतिक सर्जन। मैले त कति धेरै खोजे, मैले त कति धेरै खोजे, रोजे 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 तिमीलाई नै रोजे, मैले त कति धेरै खोजे। तिम्रा गाजलु तिनैन रस रसले भरिएको यो मन, तिम्रा गाजलु तिनैन रस रसले भरिएको यो मन, झल्किदा यो मनको पहरामा झन्झनाउँछन् भित्री तार झन् भित्री तार झन्। मैले त कति धेरै खोजे, हल्का गुलाबी त्यो बदन फुले फुलमा लोलाएको पावन, हल्का गुलाबी त्यो बदन फुले फुलमा लोलाएको पावन, बहकिदा सुन्दर ती कल्पनामा छमछमाउँछन् रीते ममन रीते ममन। मैले त कति धेरै खोजे, मैले त कति धेरै खोजे, रोजे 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 तिमीलाई नै रोजे, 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 रोजे।